आज हामी विशेष नगरसभा जुन हिजो सम्पन्न हुन गइरहेको थियो सम्पन्न भएको थियो त्यो नगरसभाको विषयमा आदरणीय पत्रकारज्यूहरूलाई जानकारी गराउने उद्देश्यले विशेष नगरसभाको पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यस सम्मेलनमा उपस्थित आदरणीय नगर प्रमुख नारायण वनज्यू, उपप्रमुख विमला देवी दुवाडीज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार महासङ्घ सल्लाहकार तिलक रिमालज्यू, पत्रकार महासङ्घ चितवनका सचिव दिपेन्द्र अधिकारीज्यू, कोषाध्यक्ष राजेन्द्र आचार्यज्यू, प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालज्यू, प्रेस संयोजक हुमना सापकोटाज्यू, सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनको लागि आदरणीय नगर प्रमुख नारायण वनज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट उपस्थितिको लागि आदरणीय उपप्रमुख विमला देवी दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै पत्रकार महासङ्घका सल्लाहकार तिलक रावलज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण, रिमालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पत्रकार महासङ्घ चितवनका सचिव दिपेन्द्र अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कोषाध्यक्ष राजेन्द्र आचार्यज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रेस संयोजक हुमना सापकोटाज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मित्र साथीहरू उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथ सबै वडा अध्यक्षज्यूहरू प्लिज आसन ग्रहणको लागि अनुरोध गर्दछु। मञ्चमा 15 अगाडि जान उपयुक्त होला भन्ठानेर यो विषयमा चाहिँ पत्रकार सम्मेलन गर्ने भनेर हिजै हाम्रो नगर प्रमुखज्यूले साधारण नगरसभामै स्पष्ट पार्नु भएको थियो। तिनटै विषयहरू किन महत्त्वपूर्ण भने हजुरको यो कर्मचारी समायोजन सम्बन्धी विधेयक जुन अरू पालिकामा पनि भएको छ त्यस्तै गरी यो पालिकामा पनि भएको हुनाले त्यो पनि संवेदनशील र महत्त्वपूर्ण छ। अनि त्यसपछि यो अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन सम्बन्धी विधेयक जुन कार्यविधि हो त्यो कार्यविधि चाहिँ केन्द्रीय कार्यविधिभन्दा 2-3टा दफाहरूमा हामी अलग्ग रूपबाट प्रस्तुत भएका छौँ। त्यो विषय पनि यहाँहरूको कोष व्यवस्थापन सम्बन्धी विनियमावली पनि स्वीकृत गरेको छ। त्यो तिनटै विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। पालिकाद्वारा आयोजित यो प्रेस विज्ञप्ति जारी गर्दैछु र आज नगरपालिका नगर गर्दा आज हामीले पत्रकार सम्मेलन गरिरहेको अवस्थामा छौँ। यस कार्यक्रममा उपस्थित आदरणीय उपसाथ मेरा वडाध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्यहरू, त्यस्तै गरी आमन्त्रित अरू महानुभावहरू र पत्रकार मित्रहरू जो आफ्नो विभिन्न ओहदामा हुन्छ सबैलाई सम्मान गर्दै म विशेषतः पत्रकार महासङ्घ चितवनका सचिव दिपेन्द्र अधिकारी, कोषाध्यक्ष राजेन्द्र आचार्य, पत्रकार महासङ्घका सल्लाहकार तिलक रिमालज्यू, प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालज्यू, प्रेस संयोजक हुमना सापकोटाज्यू र सम्पूर्ण पत्रकार साथीहरूमा बिहानीको नमस्कार गर्न चाहन्छु। र हामीले यहाँहरूलाई लामो समय भयो हाम्रो बिचमा चाहिँ छलफल नभएको, इन्ट्रेक्सन नभएको, भेटघाट नभएको, त्यो खालको एउटा तृष्णा मेट्ने पनि चाहिँ कार्यक्रम भयो र भेटघाट गरौँ। र अहिलेसम्म नगरपालिकाले भइरहेको कामहरू यहाँहरूले राम्रोसँग मसिनो ढङ्गले उजागर गरिदिइराख्नु भएको छ र हामीलाई सकारात्मक चाहिँ टिप्पणी गर्नुभएको छ। त्यसरी पनि म धन्यवाद दिन चाहन्छु। र आज म धेरै नबोलिकन, धेरै नगरिकन यहाँहरूलाई सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट, नगरपालिकाको तर्फबाट, नगरवासीहरूको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म प्रेस विज्ञप्ति संस्कृति पढेर सुनाउने अनुमति चाहन्छु। रतनगर नगरपालिकाको कार्यालयबाट हामी प्रेस विज्ञप्ति गर्दैछौँ र म यसै बिचमा रेडियो अर्पणले प्रत्यक्ष प्रसारण गरेको छ। म प्रत्यक्ष प्रसार गर्ने रेडियो अर्पणलाई पनि धन्यवाद दिन चाहन्छु र जसले प्रत्यक्ष गर्दैछ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रेस विज्ञप्ति रतनगर नगरपालिकाको विशेष नगरसभा 2078 वैशाख 10 गते सम्पन्न भएको सम्पूर्ण पत्रकार मित्रहरूमा जानकारी गराउन चाहन्छु। मूलतः स्थानीय तहमा विगत लामो समयदेखि कार्यरत कर्मचारीको एक तह स्तर वृद्धि,
सहित समायोजन गर्नुपर्ने आवश्यकताले कर्मचारी समायोजन विधेयक 2078 पारित गर्ने उद्देश्यले विशेष नगरसभाको बैठक बसेको हो। यसका अतिरिक्त करार कर्मचारीको कल्याण कोष विनियावली 2078 र अव्यवस्थित बसोबासीको व्यवस्थापन कार्यविधि 2078 समेत उत्तिकै पेचिलो विषय भएकोले पारित भएका छन्। सामान्यतया कार्यविधि नगर कार्यपालिकाबाट पारित गरे पनि हुने व्यवस्था भए तापनि विषयको गम्भीरताले नगरसभाबाट पारित गरिएको जानकारी गराउँदछु। उल्लेखित कार्यविधि मध्ये भूमि सम्बन्धी ऐन 8औं संशोधन 2076 को दफा 52 ख 4 घले दिएको अधिकार प्रयोग गरी ल्याइएको अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सम्बन्धित कार्यविधिले रत्नगर नगरपालिकाको सरकारी सार्वजनिक जग्गाको असमर्थ भई प्रकृति प्रदत्त स्रोत उपभोग गर्ने अधिकारबाट आगामी पुस्ता दर पुस्ता वञ्चित हुन नपरोस् र अव्यवस्थित बसोबासीलाई प्राप्त हुने अचल सम्पत्ति जग्गा जमिन उपरि माथि थुपरी नहोस् भन्ने अभिप्रायले ल्याइएको हो। अव्यवस्थित बसोबासी व्यवस्थापन सम्बन्धी यस कार्यविधिले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा प्राप्त गर्न कुनै बाधा व्यवधान नपरे अझै फराकिलो जग्गा प्राप्त गर्ने अधिकार सुनिश्चित हुनेछ। अव्यवस्थित बसोबासीले आवाज गरेको 1.5 कट्ठासम्म कार्यविधिले कुनै असर नगर्ने भएकाले न्यूनतम जग्गा जमिनमा बस्नेहरूको हितलाई दखल गरेको छैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी व्यवस्थापन सम्बन्धी केन्द्रीय कार्यविधिमा सामान्य हेरफेर गरी प्रस्तावना दफा 10, 11 र 12 पारित गरेको सबै पत्रकारिताहरूको हातमा छ। त्यसलाई अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। साथै कार्यविधिमा व्यवस्था भएका विषयमा यही कार्यविधिमा उल्लेखित भएपछि हुने र नभएका विषयमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सम्बन्धी केन्द्रीय कार्यविधि 2077 बमोजिम हुने व्यवस्था गरिएको छ। यस अतिरिक्त रत्नगर नगरपालिकाका कर्मचारी समायोजन ऐन 2078 पारित भएको छ, जसमा विगत 4 वर्षदेखि एउटै पदमा काम गरेका स्थायी कर्मचारीलाई एक तह स्तर वृद्धिसहित समायोजन गर्ने व्यवस्था छ। जस्तै कर्मचारीमा मौद्रिक गैर मौद्रिक दुवै खाले उत्पीडन भई सेवाग्राही नागरिकले सहज र सरल र उच्चतम परिणाम प्राप्त गर्न सक्ने आशा लिएका छौँ। यस सम्बन्धमा देशका अधिकांश नगरपालिकाले कर्मचारी समायोजन ऐनको व्यवस्था गरेको सम्बन्धमा पत्रकारजीहरू जानकार नै हुनुहुन्छ भन्ने ठानेको छु। यसरी स्तर वृद्धि भई समाहित हुने कर्मचारी रत्नगर नगरपालिका अन्तर्गत 20 जनाको सङ्ख्या रहेको अनुरोध गर्न चाहन्छु। तेस्रो करार कर्मचारी कल्याण कोष नियमावली 2078 पारित गरिएको जानकारी गराउँदछु। पारित यस नियमावली आगामी श्रावण 1 गतेदेखि लागू हुनेछ र नगरपालिकाका 66 जना कर्मचारीलाई समेटिएको छ। प्रत्येक महिना कर्मचारीको तलबबाट 10% कट्टा गरी 7% थप गरी कल्याण कोषको व्यवस्था गरिएको छ। जम्मा 5 वर्षसम्म काम गर्ने कर्मचारी सेवाबाट अवकाश लिएमा निजको तलबबाट कट्टा भएको रकम मात्र पाउने र 5 वर्षभन्दा बढी सेवा गर्ने कर्मचारी जुनसुकै तवरले सेवाबाट अवकाश लिएर निजबाट कट्टा गरिएको 10% र नगरपालिकाबाट थप गरेको रकम एकमुष्ट पाउनेछन्। साथै 5 वर्षभन्दा माथि समय सेवा गर्ने करार कर्मचारीलाई 5 देखि 10 वर्षसम्म प्रति वर्ष आधा महिनाको तलब बराबर, 10 वर्षदेखि 15 वर्षसम्म काम गर्ने कर्मचारीलाई प्रति वर्ष 1 महिनाको तलब बराबर र 15 वर्षभन्दा बढी समय काम गर्ने कर्मचारीलाई प्रति वर्ष 1.5 महिनाको तलब बराबरको अतिरिक्त उपदान दिने व्यवस्था गरिएको छ। उल्लेखित ऐन विनियम र कार्यविधिले रत्नगर नगरवासीको सम्पूर्ण जनता, रत्नगर नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी, सेवा गरेर आम नागरिकको हित हुने विश्वास दिएका छौँ। पत्रकार मित्रको कुनै जिज्ञासा भएमा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जस्ताको तस्तै तपाईँहरूले लागू गरे भए के हुन्थ्यो होइन? यसलाई चाहिँ तपाईँले संशोधन गरेर छुट्टै कार्यविधि ल्याउँदाखेरि चाहिँ नगरपालिकालाई र यो जुन उद्देश्य तपाईँहरूले लिनुभएको छ त्यो उद्देश्यमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ? अब चाहिँ कार्यविधि नगरपालिकाले छुट्टै लिएर आउँदाखेरि जस्ताको तस्तै लागू नगर्दाखेरि के चाहिँ फाइदा हुन्छ? यो भूमि संरक्षण आयोग छ, त्यो आयोगकै एन छ। त्यो एनको आयोगको एन एउटा छँदैछ। त्यो आयोगले चाहिँ त्यो एनमा अनुसार काम गरौँ भन्ने एउटा निर्देशनै सायद तपाईँले भने तपाईँले चाहिँ छुट्टै एन बनाउनु पर्ने आवश्यकता किन आयो र त्यो एनसित एन बाँधिँदाखेरि अमान्य हुन्थ्यो कि तपाईँको एन? त्यो विषयमा के छ? धन्यवाद। के हो भनेदेखि चाहिँ हामी रत्नगर नगरपालिकाको हामी जब जनप्रतिनिधि भएर आयौँ, त्यो विगतमा पनि हामीले त्यो प्रयास गरेका छौँ, अहिले पनि हामीले त्यो प्रयास गरेको सभामा। अब के छ भने चाहिँ अब हर्चुर महानगरपालिकाको कुरा गर्दा पहिलेदेखि नै त्यहाँ सबै खालको व्यवस्थित कार्यालय राख्नका निम्ति थुप्रै 100औं बिघा जग्गा छुट्याएको छ। तर हामीसँग
त्यस्तो खालको कुनै पनि खालको जग्गा नभएको र हिजो जाने नजाने केही त्यस्तो खालको कमी कमजोरी गरेर केही प्रति ऐलान जग्गामा दर्ता भएको अवस्था हामीले पायौँ। अब पनि हामीले अहिले तपाईँले भने जस्तै चाहिँ दुई कार्यविधिमा टेकेर दिने त्यस्तो हामीले अवज्ञा गरेको छैनौँ। त्यसैले पालना गर्दै 10, 11, 12 चेन्ज गरेका छौँ। जब कि हामीसँग त्यस्तो गऱ्यो भने हामीसँगै रहेका सुकुमासीहरू अभियसली बसोबासको कुरै छोडौँ, सुकुमासीहरू जो हुनुहुन्छ होइन बसिराख्नु भएको छ कैलाली प्रत्येक जग्गामा र जो कसैको घरमा बस्नुभएको छ उहाँ कसैको काम गरेर बसिरहेको अवस्था पनि छ, ती साथीहरूलाई पनि बाँड्न पुग्दैन। रह्यो भावी सन्ततिलाई दिने उपहार के? हामी भोलि कुनै खालका उद्यानहरू त्यस्ता खालका सङ्घ संस्थाहरू वृद्धाश्रम लगायतका चाहिँ हामीले जति पनि हामीले चाहिँ सार्वजनिक जग्गा संरक्षण गऱ्यौँ भने भोलि हितका निम्ति सङ्घ संस्थालाई दिनका निम्ति अथवा हामीले नगरपालिकाका भावी सन्ततिले प्रयोग गर्नका निम्ति कुनै पनि जग्गा रहने त्यो हामीले देखेनौँ। तर हामीले के पनि भने ठ्याक्कै तथ्याङ्क निकालिसकेका छैनौँ। अब हामी नाप्ने क्रममा छौँ। अझै 14 नम्बर वडाबाट हामीले चाहिँ बेलिगाउँबाट सुकुम्बासी र अभियसली जो चाहिँ बसोबासबाट हामीले अभियान सुरु गरेका छौँ, नाप्ने गर्ने कुरा भएको छ। त्यसले यसले के इम्प्याक्ट पार्छ भन्ने लाग्यो भने हामी सम्पूर्ण चाहिँ तनकोटी साथीलाई हाम्रो सबै नगरवासीका हामीले राजनीतिक दल समाजसेवी सबैसँग पनि छलफल गऱ्यौँ। यो राम्रो कुरा हो यदि साथीले जोगाइएन र त्यो हुबहु दिने भने अब कहीँ पनि जग्गा रहन सक्दैन र भावी सन्ततिले हामीले कुनै पनि खालको उपहार दिन सक्ने स्थिति केही बन्दैन। त्यसैले त्यसलाई थोरै परिमार्जन गरेर त्यही आधारमा टेकेर हामीले थोरै परिमार्जन गरेका छौँ। जस्तै अब नेपाल सरकारले के अलिक बनाएको कार्यविधि के छ भने लगभग 1.5 बिघासम्म जग्गा दिन सक्ने भनेको छ अभियसलीको हकमा। अनि एउटा कुरा चाहिँ नमिलेको कुरा के लाग्छ भने सुकुम्बासीलाई 7 देखि 10 दिने अनि जसले चाहिँ भूमि चाहिँ ओगटेको छ उसले केही उसलाई चाहिँ हामीले पैसा तिरेर राजस्व लिएर अनि 1.5 बिघासम्म जग्गा दिने कुरा त्यो न्यायसँग जस्तो लागेर। त्यसैले यो मानेर के छ भने धनीलाई धनी बनाउने गरेर यो यसलाई अलिकति चाहिँ अब थाहा छैन फेरि राज्यभन्दा माथि उत्तर खोजेका होइन स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्ने सवालमा यो जुन खालको धारामा टेकेर हामीले गरिरहेको छौँ त्यो चाहिँ मलाई लाग्छ हामीले अवज्ञा गरेको पनि होइन। त्यसमा रह्यो भने यी तपाईँले सोधेका जग्गाहरू केही रहन सक्छ र हामी यहीँ भएका अफिसियल बसेका सुकुम्बासीलाई पनि व्यवस्थित गर्न सक्छौँ र बाँकी रहेको जग्गा चाहिँ हामी भावी पुस्तालाई उपहार दिनेका निम्ति राख्नु खोजेको अवस्था हो। त्यसैले यो चाहिँ अनि अहिले अर्को कुरा गर्नु पनि भएको छ नि अब बाजीको हकमा अथवा नदियो भने के हुन्छ भन्दा त अब के छ भने अब हामीले त मागेका छौँ। यो वास्तवमा चाहिँ साइन्टिफिक ढङ्गले हामीले परिवेशलाई निहालेर हेर्ने भने हुन त अब नेपाल सरकारले मेची महाकाली हिमाल पहाड तराईको हिसाबले सबैलाई एउटा खालको ऐन एउटा खालको काम एउटा खालको काम गर्नु तर हामीलाई त्यो अधिकार स्थानीय सरकारको छ र हामीले हाम्रो चाहिँ प्रयोजनको निम्ति हामीले यो चाहिँ थोरै परिमार्जन गर्ने प्रयास गरेका हौँ। यद्यपि अब होइन यो चाहिँ अब नगरपालिका जान्ने हो बढी हामीभन्दा माथि पुग्ने हो के गर्न खोजे हाम्रो चाहिँ बनाएको ऐन कानुन कार्यविधिलाई मिच्ने त्यसलाई दुराशय ढङ्गले चाहिँ गर्न खोजेको भन्ने बुझ्यो भने छुट्टै कुरा होइन। यो हकमा चाहिँ वास्तवमा त्यहाँका जनप्रतिनिधि साथीहरू त्यहाँका राजनीतिकहरू हामी सबैले यो चाहिँ ठिकै छ भन्ने रह्यो भने मलाई लाग्छ यो उपयोगी हुनसक्छ भन्ने हामीलाई लागेको छ। सङ्घर्ष जारी रहन्छ यार। अब त्यो यो चाहिँ अब होइन अब क्याबिनेटले उल्टाउने तपाईँले ठिक गरेन भन्यो भनेदेखि अनि सबै कुरा दिनेछ भनेदेखि अनि नदी नाला एकदमै भएका जग्गा बाँध्ने भोलिका सन्ततिलाई केही नराख्ने होइन। यो प्रयासले अब जारी त रहन्छ होइन। केन्द्रको विधेयक अनुसार त एकदम विकराल स्थिति हुँदैछ त्यसैको लागि हामीले अलिकति परिमार्जित गर्न खोजे हो भने जस्तो थियो। यो त नेपालकै एउटा विकराल अवस्था सार्वजनिक जग्गै नरहने किसिमको केन्द्रीय विधेयक रहेछ भन्ने बुझ्नु पऱ्यो होइन हामीलाई त्यस्तो लागेको छ। अब यो होइन स्थानीय तहमा आफ्नो होला कोही अब चाहिँ प्रायः ऐलानी जग्गाहरूमा बसेको हजारौँको सङ्ख्या पनि हामीले सुनेका छौँ उहाँहरूको हकमा आफ्नो ठाउँ होला होइन। तर हामीलाई के लागेको छ भनेदेखि चाहिँ यो मानेमा चाहिँ हामीले हाम्रो हकमा हाम्रो नगरपालिकामा चाहिँ हामीले अरूलाई कुनै अप्ठ्यारो नपर्ने असर नपर्ने गरी हामीले हाम्रो नगरवासीहरू र भावी सन्ततिको निम्ति पनि एक खालको सोच बनाएका हौँ। त्यो साझा प्रयास पनि हो साझा धारणा पनि हो। हामीले त्यही अनुसार गरिरहेका छौँ। अब तपाईँले भने जस्तै अब त्यो थाहा छैन के हुनसक्छ। अहिलेसम्म चाहिँ यो सार्वजनिक जमिन कति छ नगरपालिकाको र तपाईँले जुन चाहिँ भावी पुस्ताको लागि चाहिँ उपहार दिने हुनुभएको छ त्यस्तो चाहिँ लगभग कति जमिन चाहिँ तपाईँले तयार पार्दै हुनुहुन्छ त्यस्तो केही छ? यो बारेमा चाहिँ थोरै म नम्बर साथी आउँदा थोरै आफ्नो कुरा राख्दिनँ। डाटा लिने क्रममा छौँ हामी नाप्ने क्रममा छौँ। मलाई लाग्छ हामीसित यो हामीले बनाएको विधेयकले चाहिँ सफलतापूर्वक काम गर्न सकियो भनेदेखि
40 देखि 50 बिघा जग्गा हाम्रो चाहिँ नगरपालिकाको सम्पत्तिको रूपमा रहन्छ। त्यसमा पनि 20 बिघाको हाराहारीमा रत्नगर 7 मा मात्रै रहने अवस्था छ। त्यो बाहेक अन्यत्र 16 नम्बरसम्म जाँदाखेरि 35-40 बिघाको हाराहारीमा हाम्रो जग्गा पस्ने अवस्था छ। अनि एउटा कुरो अघि यहाँहरूले भनेको कुरोलाई मैले मेरो साहबको कुरो अलिकति प्रश्नाउन चाहेँ। 8औं संशोधन विधेयक 2076 को दफा 52 को 4 घर भनेर त्यसमा के लेखिएको छ भने सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहलाई आवश्यक पर्ने जग्गा चाहिँ बाँड्न पर्दैन भनेर लेखिएको छ। हामीले त्यसमा टेकेर गर्दै गर्दाखेरिमा भोलिका दिनमा अब यहाँ केन्द्रीय नीति अनुसार बाँड्ने हो भने कोही पनि कतै पनि केही पनि नरहने अवस्था, भोलि कुनै बस पार्क पनि नबन्ने, कुनै सभाहरू पनि नबन्ने, कुनै बाल उद्यान पनि नबन्ने, किनेर बनाउनु पर्ने अवस्था राज्यको व्ययभारलाई कम गर्नको लागि अहिले विशेष गरी टोकन खरिद गरेका 54 सालमा चाहिँ नेपाल सरकारबाट चाहिँ बाँडिएको चाहिँ टोकनहरू व्यवसायहरूले टोकन खरिद गरेर एउटैले 15-20 वटा बनाएर राखेको अवस्था छ। ती टोकनहरू खारेज गर्ने भनेर हामीले यसमा राखेका नि छौँ। टोकन र सेतो पूर्जाहरू खरिद गरेको अवस्था छ, जुन कि कति वर्षसम्म बेच्नै पाइँदैन भनेर लेखेको कुरो टोकनै खरिद गरेर न्यून पैसामा गरिबलाई अझै गरिब बनाउने काम भएको छ व्यवसायी जग्गाका व्यवसायी साथीहरूबाट। त्यसलाई खारिज गर्न सक्यो भने अघि हामीले भनेका 35 देखि 40 बिघाको चाहिँ जुन हामीले भन्यौँ त्यो चाहिँ हामी त्यसमा चाहिँ हामीले टेकेर चाहिँ त्यो जग्गा बचाउन सक्ने अवस्था छ। यसमा प्रश्न लेखेको छ, त्यही भएर मलाई लाग्छ होइन हाम्रो विशेष गरी यो रातो फर्म भर्नुभएका सुकुम्बासीको बारेमा त हामीले यहाँ केही लेखेकै छैन। उहाँहरूलाई त ससम्मान जति यो राज्यले भनेको सके थपेर दिने, नसके त्यो दिने क्लियर छ होइन। तर यसमा के छ भने अव्यवस्थित बसोबासीमा चाहिँ एउटै व्यक्तिले चाहिँ आफ्नो घरको परिवारको हिजोको दिनमा आफ्नो पहुँचको आधारमा परिवारको नाममा 4 बिघा 4.5 बिघासम्म बोद्रानीमा चाहिँ जग्गा नपाएको अवस्था छ। त्यो व्यक्तिले चाहिँ अब 1.5 बिघाभन्दा बढी त कसैले नपाएको छैन। बाँड्दै जाँदा त केही पनि नरहने भयो, सबै सिद्धिने भयो। कुनै पनि ठाउँ नरहने अवस्थालाई मध्यनजर गरेर भोलिको सन्ततिको लागि केही, भोलि त भुइँचालो आउँदा उभिने ठाउँ चाहियो होला, कतै क्लब घर बनाउनु पर्ने होला, त्यस्ता कुराहरूलाई विशेष ध्यान दिएर अब सौराको ठाउँ छ, पर्यटकीय पूर्वाधारको कुराहरू छन्। अहिलेसम्म 2032 सालदेखि चलेको पर्यटन त्यही अवस्थामा कुनै पनि नयाँ कुरोहरू त्यहाँ हामीले दिन सकेको अवस्था छैन। बल्ल बल्ल ठुलो प्रयासका बावजुद एउटा सभा हाल बन्दैछ। अनि बस पार्कको कुरा छ, त्यो सबै कुरो अब त्यो बस पार्क पनि नबन्ने, सभा हाल यसरी नै बाँड्ने हो भने त्यो सभा हालवालालाई पनि त्यो जग्गाको त आवश्यकता हुन्छ, उहाँले पनि पाउनुपर्छ। त्यसलाई विशेष ध्यान राखेर हामीले चाहिँ केही कटौती गरेर राज्यलाई बचाउन सक्यो, नगरपालिकाको सम्पत्ति बनाउन सक्यो भने भोलिको सन्ततिलाई काम लाग्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। हामीले 30 दूरसम्मको लागि 30 दूरसम्म जग्गा जसले चाहिँ कमोद गर्नुभएको छ र 5 कट्ठाभन्दा बढी उहाँको नम्बरी जग्गा छैन भने उहाँलाई 100% हामी सिफारिस गर्ने। 5 कट्ठासम्म चाहिँ कमाउनु भएको छ भने उहाँलाई चाहिँ 40% हामीले राख्ने, 60% उहाँलाई दिने। र 5 कट्ठादेखि 10 कट्ठासम्म कमाउनु भएको छ भनेदेखि उहाँलाई आधी 50-50 को अवधारणामा 5 कट्ठा गर्ने। 5 कट्ठाभन्दा माथि 29 कट्ठासम्म कमाउनु भएको छ भने 60% राज्यले राख्ने, 40% मात्रै सिफारिस गर्ने भन्ने हिसाबले धनीसित भएका हिजो चाहिँ पहुँचको आधारमा आएका चाहिँ अध्यक्षहरूले चाहिँ आफन्तलाई बाँडेका जग्गाहरू, त्यस्ता जग्गाहरूलाई चाहिँ कतै यो दिनुपर्ने व्यक्तिलाई दिएन कि पाउनुपर्ने मानिसले पाएन कि भन्ने हिसाबले भोलि पनि त सुकुम्बासी जन्मिन सक्छ। अहिले नै जिरो त हुँदैन, उहाँहरूको लागि भनेर यो जोगाउने अवस्थामा हामी अगाडि बढेको। त्यो डाटामा छ, डाटा कलेक्सनमा अब हामी जान्छौँ। हामीले फर्म भरेका छौँ, उहाँले लेखे अनुसारको फिल्ड छ कि छैन, त्यो उहाँको चाहिँ आर्थिक अवस्था के हो, त्यो सबै अब हाम्रो काम त्यतातिर अगाडि बढ्छ। यतिकै बोलौँ। धन्यवाद आदरणीय मेयर साहब, प्रसाद सुवेदी, सम्पूर्ण वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू, मिडियाकर्मी, सम्पूर्ण मित्रहरू, मिडियाकर्मी मित्रहरू सबैमा बिहानीको नमस्कार गर्न चाहे। धेरै कुरा हामीले हिजो विशेष अधिवेशन परिषदले पास गरेका कुराहरू मेयर साहबले राखिसक्नु भएको छ र बाँकी छुटपुट कुरा हाम्रो 7 नम्बरको वडा अध्यक्षले पनि राखिसक्नु भएको छ। म त्यतातिर धेरै दोहोऱ्याउन चाहन्न। हामीलाई जुन मैले सरसर्ती 2-3टा कुरा मात्रै भन्न चाहन्छु। हामीले 54 सालमा जनप्रतिनिधि भइरहँदा, म आफू पनि सदस्य थिएँ, जनप्रतिनिधि भइरहँदा राखेका जुन कर्मचारीहरूलाई हामीले
अब फेरि पनि 20 वर्षपछि हामी आइरहँदाखेरिमा उहाँहरूलाई केही व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले उहाँहरूलाई जुन बढुवा गर्ने कुरा पनि गरेका छौँ। त्यसले पक्कै पनि राम्रै गरेका होलाम भन्ने हामीलाई लागेको छ। किनभनेदेखि नेपाल सरकारबाट आउने निजामती कर्मचारी भइरहँदाखेरिमा उहाँहरूलाई चाहिँ अलिकति हीनताको भएको अवस्था देखिएकोले र अन्य नगरपालिकाले पनि गरेको हुनाले हामीले त्यो पनि गरेका छौँ। र अर्को कुरा करारका हामीले नै चाहिँ उहाँहरूलाई चाहिँ राखेका कर्मचारीहरू करारकाहरू विशेष गरेर उहाँहरूको निस्किँदाखेरिमा दिनको हात निस्किनुपर्ने दुर्भाग्य भन्नुपर्छ। गत साल एकजना हाम्रो कर्मचारी बाइक दुर्घटनामा बित्नुभयो। उहाँलाई हामीले दिनको लागि अन्य स्रोतबाट चाहिँ दिनुपर्ने अवस्था केही खाली हात नगर्नको लागि दिनुपर्ने अवस्था रह्यो र उहाँहरू जाने क्रममा 20औं वर्ष 15औं वर्ष काम गरेका मान्छेहरू खाली हात जानु पर्दाखेरिमा यो अत्यन्त दुर्भाग्य। अब हामी गइरहँदाखेरिमा उहाँहरूको पनि व्यवस्थापन गरेर जानुपर्छ। उहाँहरूलाई हामीले राखेका हौँ, उहाँहरूको व्यवस्थापन हामीले गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो गरेका हौँ। त्यो कुराहरू अघि नै मेयर साहबले धेरै जानकारी गराइसक्नु भएको छ। मलाई लाग्छ यो ठिकै गऱ्यौँ होला भन्ने मलाई लागेको छ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले अघि नै धेरै कुराहरू आइसक्यो। अब हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ भन्ने कुरा इतिहासले बताउँछ। किनभने 753वटा नगरपालिकामा मलाई लाग्छ गरेको छैन भन्ने पनि सुन्नमा आएको छ, हेरफेर गरेको छैन भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यदि साँच्चै हो भने रत्नगर नगरपालिकाले मात्रै गरेको हो भने यो भोलिका दिनमा यसले कस्तो नतिजा दिन्छ, यसले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुराहरू यो इतिहासले बताउने छ भन्ने मैले आफूले त्यो पनि महसुस गरेको छु। साँच्चै नै यहाँ हामीले गर्दै गर्दाखेरिमा अघि नै धेरै कुराहरू आइसक्यो। अब पुस्तादेखि यहाँ पलदार गरेर बसेका चाहिँ मान्छेहरूका कहीँ पनि राज्यभरि जग्गा नभएका मान्छेहरू, त्यस्ता मान्छेहरूको पनि हामीले थालनी भरेका छौँ र ती मान्छेहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने र अन्य सङ्घ संस्थालाई पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले हामीले मात्र सिफारिस, हाम्रो अधिकार भनेको सिफारिस तपाईँहरूले पनि बुझ्नुभएको छ, हामीले पनि बुझेका छौँ। यति भनिरहँदा पनि हामीले बुझेका के छौँ भने हामीले सिफारिस गरेका छौँ। अब हामीलाई के विश्वास छ भने त्यो जिल्लाले पनि र केन्द्रले पनि यो साँच्चै नै यो व्यक्तिगत होइन, यो चाहिँ संस्थागत राज्यकै हितको लागि नगरपालिकाको हितको लागि काम गरेका हुन् भन्ने उद्देश्यका साथ यो कार्यान्वयन हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। त्यो अब भोलिका दिनले बताउला। त्यसो भएको हुनाले र अर्को कुरा यो सबै हामी 85 जना जुन जनप्रतिनिधिहरू यहाँ परिषदमा थियौँ, तर एकजनाले पनि त्यसको विपक्षमा कसैले पनि बोल्नु भएन। यो नै ठुलो कुरा हो। त्यसो भएको हुनाले हाम्रो बल भनेको यो जुन 85 जना हामीले चाहिँ एक भएर कमसेकम एकजनाले पनि यसमा चाहिँ विपक्षमा नलेख्नु भएको हुनाले हामी आशावादी छौँ। त्यसो भएको हुनाले मैले पहिले पनि भने यसका राम्रा कुरा र नराम्रा कुरा इतिहासले बताउँछ। हामी छोडेर जाँदैछौँ। अब फेरि अर्को अब 1 वर्षपछि आउनुहुन्छ। त्यसो भएको हुनाले अब भविष्यले यसका कुराहरू चाहिँ भविष्यले बताउला भन्ने कुराहरू राख्दै तपाईँहरूलाई हामीले यति यो चाहिँ सार्वजनिक होस् भन्नको लागि पनि तपाईँहरूलाई बोलाएका हौँ। तपाईँहरू सबैजना आउनुभयो, सबैलाई म स्वागत पनि गर्दै 2078 सालले हामी सबैको कल्याण गरोस्, उत्तम प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। र विशेष गरेर कोरोनाको सवाल छ। अहिले फेरि खतरनाक कोरोना फेरि भनिरहेको अवस्थामा हामी हेलचेक्रै गरिरहेका छौँ। हामी किन हेलचेक्रै गरिरहेका छौँ भने गत साल हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गरेको कारणले कोरोनाले हामीलाई त्यति क्षति पुर्याएन। त्यही ढङ्गले हामीले हेरिरहेका छौँ। पत्रकार बन्धुहरूले पनि यो विषयमा चाहिँ अलि धेरै सबैतिर उजागर गरेर यसलाई चाहिँ हेलचेक्रै नगर्नको लागि पनि सल्लाह सुझाव दिनु होला भन्ने कुराहरू राख्दै र सबैको उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। चाहिँ खोइ सानालाई मात्रै भन्ने कुरा भयो। हाम्रोमा उदाहरण छ। हामीले रजता 9मा हिजोका पूर्व मन्त्री विक्रम पाण्डेले पास गरेर पुरै बनाइसक्नु भएको जग्गा हामीले फिर्ता लिएर आएर अहिले त्यहाँ चाहिँ सार्वजनिक रूपमा चाहिँ निर्माणहरू भइरहेको अवस्था छ। त्यो मात्रै होइन, ठुलै व्यवसायी हुनुहुन्थ्यो, हामीले जहाँ सभाहरू बनाएका छौँ, उहाँले चाहिँ धेरैजनाको टोकन किनेको अवस्था थियो। त्यो ठाउँमा पनि हामीले सभाहरू निर्माण गर्न सफल भयौँ भने अब हामीले महिनामा जमिनदारहरूले चाहिँ हाम्रो पुर्खौली सम्पत्ति भनेको जग्गामा बस पार्क बनाउन भनेर चाहिँ
डिपिआर तयार गरिसकेको 7 करोडमा हालेर डिपिआर बनिसकेको अवस्था छ। हाम्रो लडाइँ नै ठुलासित हो, गरिबलाई हामीले सकेसम्म संरक्षण र उहाँले पाउनुपर्ने भन्दा केही बढाएर दिनुपर्छ भन्ने लक्ष्यका साथ हामीहरू अगाडि बढेका छौँ। धन्यवाद। हामीले सार्वजनिक जग्गा समर्थन गर्ने सवालमा हामीले थुप्रै मुद्दा गएका छौँ। यो ऐन बन्नुभन्दा अगाडि, यो कार्यविधि आउनुभन्दा अगाडि यहाँलाई थाहा छ हामीले अब अघि चाहिँ होइन पूर्व मन्त्री हुँदैको बखतको कुरा हो यो। त्यसपछि अर्को हामीले बजारमै चाहिँ कमलचन्द्र खनालजीको घर हामीले भत्कायौँ र हामीलाई दुई ठाउँ यहाँबाट हामीलाई जिल्ला र हुँदै पुनरावेदनसम्म हामीलाई तल पठाउन लगाएर गयो र त्यसमा नगर प्रमुखलाई 1 करोड 15 लाख रुपियाँ चाहिँ लुटपाट गरेको बस पार्क बनाएका छौँ। वडारवृत्तिमा हामीले कभरहरू बनाएका छौँ। जुन जग्गा हामीले कुनै तपाईँ बाटोमा देख्नु भएको छ त्यहाँ चाहिँ हामीले पशु हार्डवेयरको काम गरिरहेका छौँ होइन। सिटिओको कुरा भइरहेको छ। तर अर्को हामीले वडा नम्बर 8 मा चाहिँ अहिले वाटर किङडमको लागि चाहिँ हामीलाई नेपाल सरकारले 5 करोड रुपियाँ बजेट छुट्याइसकेको छ। हामीले 2 करोड पैसा काम थाल्नुपर्ने छ र 4 बिघा 2 कट्ठा जग्गा त्यहाँ हामीले जोगाएका छौँ। यसरी जग्गा जोगाउने सवालमा हामीले अभियानकै रूपमा जब हामी निर्वाचित भएर आयौँ त्यति बेलादेखि खोजेका छौँ र अघि होइन भाइले पार्नु होइन भने जस्तै हामीलाई के पनि भनिएको थियो भने हामीलाई चाहिँ हामीले चुनावी वखतमा गरेका सबै हामी जति पनि दलहरू छौँ त्यसले हाम्रो एउटा अभियान थियो सुकुमासीलाई जग्गा दिनुपर्छ र पछिल्लो समयमा के पनि भन्नु भने कतिपय दिदीबहिनीहरू बडो मर्मस्पर्शीका साथ दाजुभाइहरूले एउटा सिरानीको चिरकोट यस्तो चाहिँ त्यो चाहिँ लालपूर्जा राखेर चाहिँ सिरानी राखेर शुद्ध पायो मर्न पायो कस्तो हुन्थ्यो भन्दा कस्तो खालको हुन्छ। जग्गा हुनेलाई त मजै होला तर जग्गा नहुनेका निम्ति हामी तपाईँलाई दिन्छौँ भनिरहेको अवस्था हो। त्यसैले त्यहाँ के छ भने अब 7 देखि 10 हजार भनिएको छ त्यसमा अतिरिक्त थप्नुपर्छ भन्ने मान्यता हाम्रो पनि छ। त्यसैले हामीलाई त्यो कुरा लागिरहेको हुनाले हामीले पहिले नगरपालिकाले यो भने हामी ट्याक्ससँग मिलेर नुमन्ती र हाम्रो बिचमा हामीले पहिले यसको तथ्याङ्क लिएका थियौँ। हामीसँग 1556 का तथ्याङ्क छ। अहिले बढेर चाहिँ तपाईँलाई हामीलाई लगभग चाहिँ 22-23 हारेर आउनु भएको छ। त्यो मानेमा हामी पहिल्यै सिन्सियर थियौँ कि वास्तवमा भूमिहीन सुकुम्बासी दलित रूपमा रहेका हाम्रा नगरवासीहरूलाई छिटोभन्दा छिटो चाहिँ हामीले लाभ दिनुपर्छ। यहाँ तपाईँलाई थाहा छ कि हामीले खरको सानो विस्थापित गरेर 3 को सानोदेखि पहिलो हामी नगरपालिका हो। त्यसपछि त्यसैगरी अभियान सुरु भएको छ। यो मानेमा हामीले जसले चर्चेको छ जसको चाहिँ भूमि र भू माफियाहरू जुन खालको अहिले सर्वनाशको अवस्था छ त्यसको निम्ति पनि हामी सतर्कता साथ यो नगरपालिका कहीँ चुकेको छैन। गरिब र विपन्नका निम्ति त हामी लडेकै छौँ। यो जग्गा लडेको पनि के छ भने पहिला ती विपन्न समुदायका मान्छेहरूलाई यो जग्गा जोगाएन भने हाम्रा नगरवासीलाई मेचीमा अगाडि लानुपर्ने स्थिति छ। हामी कमसेकम यही व्यवस्थापन गरौँ भन्ने हामीलाई लागेको छ। अनि त्यसपछि रहेको जग्गा अघि भनिसक्यौँ हामीले भावी संसदका निम्ति उपहारको निम्ति भोलि अहिले हामी हुँदै अर्को निर्वाचनमा आउँदा कि पछि केही त्यस्ता खालका संस्थाहरू आइरहँदाले थुप्रै नेपाल सरकारले प्रदेश सरकारले विभिन्न गैर संस्थाले तपाईँ पत्रकार साथीहरू सिधो जग्गामा आएको अवस्था आउँछ। कहाँबाट दिने जोगाएर दिन्छौँ। पत्रकार साथीहरूले चाहिँ राधे सिंहजीले आफ्नो कार्यकालमा भन्नुहुन्थ्यो दाइ र साथीहरूले चाहिँ हामीलाई चाहिँ सिटीहरूको वरिपरि जग्गा दिनुहोस् न भन्नुभएको थियो। हामीले सिटीहरूको जग्गा नाप्ने सवालमा यति अपमान चाहिँ बेहोरेका छौँ। हामीलाई गाली गरेको छ तिमीहरूले पैसा खायौ भ्रष्टाचार गर्यौ हुने खानेलाई पोस्दैछौ हामीसँग खोज्दैछौ होइन अनेक खालका कुराहरू चाहिँ हामीलाई आरोप लागेका छ। हामीले गर्न खोजेको भए त मिलेरै जग्गा दर्ता हिजो जस्तै गर्न सकिन्थ्यो होला। अलिअलि हामीले यो बेला चुनाव गरेको यसो खोल्टी गर्ने काम पनि गर्थ्यौँ होला। होइन भनेर हामीले चाहिँ ती चाहिँ तपाईँहरूले हामीले जुन समुदाय छ त्यो समुदायलाई दिनेका निम्ति खोजेको प्रयास हो। हामीले भनेका छौँ हामी जनप्रतिनिधि साथीहरूको कसैले पनि 1 इन्ची जग्गा चाहिँ कसैले चाहिँ दर्ता गर्नेवाला छैन। हामीले के पनि भनेका छौँ भने त्यति बेलै पहिलो नगरसभामा राजनीतिक दल समाजसेवी बुद्धिजीवी सबै खालका मान्छेले यदि चाहिँ कसैले चर्चिनु भएको छ भने तपाईँले चाहिँ जग्गा छोडिदिनु होला भनेर हामीले अनुरोध पनि गरेका छौँ। पहिलो नगरसभामा हाम्रो अभियान हो। त्यसपछि बाँझो खेत जोत्ने अभियान हो। नेपालमै पहिलोचोटि हामी बाँझो खेत जोतेका छौँ। त्यो जो कोरोनाको कहरमा परेका थिए हाम्रा नगरवासीहरू जो आर्थिक सालले विपन्न हुनुहुन्थ्यो जो अप्ठ्यारो पर्नुभयो हामीले राहत मानेपछि बाँझो खेतमा खेती गर्नुहोस् भनेर हामीले खेती गर्नका निम्ति प्रेरित गऱ्यौँ। अहिलेसम्म खेती गरेर खानु भएको छ। हामी अलग्गै खालको पहिचान गराउने स्वभावमा छौँ। भलै 753 हाम्रो कहाँ हुन्छ हामी थाहा छैन तर हामी विधिको शासन मान्दै नगरपालिका र नगरवासीहरूको हितमा काम गर्ने पक्षमा छौँ। हामी दलभन्दा माथि उठेका छौँ। हामी फरक विचार राख्ने साथीहरू पनि छौँ तर हामीसँग अहिलेसम्म एक ढिक्का एक मालाका साथ हामीले निर्णय गरेर आइरहेको छ। हामी कसैलाई पक्षपोषण गरेको भए सायद आज हामी एकै ठाउँमा यसरी उभिदिन्थेन होला। त्यसैले गौरवको विषय भएको छ। त्यसैले हामी साँच्चीकै त्यो चाहिँ उसलाई हुने खानेहरूसँग चाहिँ त लिने नै हो हुँदा खानेहरूलाई दिने नै हो। यो हाम्रो अभिप्राय हो। अरू केही साथीहरू जग्गा भन्ने परिगयो जस्तै त्यो नहोस्। शुभकामना। धन्यवाद तपाईँहरू पत्रकार साथीहरूले सबैले खबरदारी गरेको बडो खबरदार पनि बडो स्वस्थ ढङ्गले बडो चाहिँ प्रतिपक्षहरू पनि अहिले स्वस्थ खालको आलोचना पाउँछौँ। विभिन्न नगरहरूले पाएको हामीले चाहिँ
अघि भाइले भने जस्तै इतिहास चाहिँ राम्ररी रच्नुपर्छ। अब 5 वर्षको इतिहासमा 54 पनि थिएँ, त्यो बेला पनि यो अभियान सुरु गरेका थियौँ, जग्गा जोगाएकै थियौँ। त्यति बेलादेखि अहिलेसम्म हामी अविच्छिन्न यो यात्रामा लागिरहेको छौँ र बाहिर बस्दा पनि हामी लाग्छौँ। बेसिक चाहिँ काम हुन किन हामी यदि निर्वाचनमा हामी आएनौँ भएन भने पनि हामी वाचडगको रूपमा चाहिँ हामी बसिरहेको छौँ। रोटीका जग्गा छ भने अहिले केही नभए कतिपय साथीहरूले घाँस लगाउनु भएको छ, उहाँले तिर्नु पर्दैन। तपाईँलाई थाहा छ नगरपालिकाको केराखेती गर्ने मान्छेले 5,000सम्म तिर्नुपर्छ प्रत्येक कट्टा, तर निःशुल्क हामीले त्यो उहाँलाई गरिरहेको छौँ। अझ नगरपालिकाले त्यसमा प्रत्येक कट्टा 3,000 गरी अनुदान दिएका छौँ र उहाँलाई यो कन्टिन्यू प्रोग्राम हो, हामीले त्यसलाई चाहिँ रोकेका छैनौँ। यहाँहरूको जिज्ञासा, यहाँहरूको कौतूहलता पत्रकार साथीहरूको कति भेट्न सक्यौँ। तपाईँहरूलाई अब चाहिँ आज मलाई लाग्छ कतिले चाहिँ अब लाइभ सुनिराख्नु भएको छ, कतिले चाहिँ अब होइन अब टेलिभिजन मार्फत भोलि राख्नुहुनेछ। र यो किनभने हामीले यसलाई फुर्ती गऱ्यौँ भनेर होइन, हामीले एउटा चाहिँ चिज गरेका छौँ, यो असल प्रयास हो कि होइन भनेर यहाँहरूको जुन भोलि लेखाइहरू सरस्वती लेख्दा मलाई लाग्छ त्यसैभरि यसले एउटा खालको नयाँ सन्देश जानेछ। हामीले अवज्ञा गर्न खोजेका होइनौँ, हामीले यसलाई समर्थन गर्ने सुनिश्चित गर्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसैले हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ, छोटो चाहिँ उसलाई गर्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र एउटा कुरा के छ भने पत्रकार साथीहरू चाहिँ बेलामा आइदिराख्नुपर्छ। हजुरहरूले लेख्नु भएको छ, हाम्रो नराम्रो हामीले कतै कतै भेटेका छौँ, हामीलाई खबरदारी गर्न स्वस्थ आलोचनाको प्रतीक्षामा हामी छौँ। हामीले ठिक गऱ्यौँ भने ठिक ढङ्गले गरिदिनु भएको छ, अझै हौसला दिने कुरा गर्नु होला। कहीँ ट्र्याक गर्दैछौँ, कहीँ बेठिक हुँदैछ भने हामी मात्रै भनेन, मेरो पनि होइन, हाम्रा वडाध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू छ, कर्मचारी साथीहरू छ, तपाईँलाई खबरदारी गर्ने राइट पनि छ। तपाईँका असल सुझावहरूको प्रति चाहिँ हामी पाउँछौँ। त्यसैले यिनै कुराहरू राखेर छोटो आमन्त्रणलाई चाहिँ स्वीकारेर आइदिनु भएको छ। म साथीहरूप्रति नगरपालिकाको तर्फबाट सबै हार्दिक सम्मानसहित आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन यही समापन भएको जानकारी गराउन चाहन्छु।